सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश। यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। सुरु गरौँ आजको पहिलो खबर धार्मिक प्रसङ्गबाट। भारतको अयोध्यामा निर्माणाधीन राम मन्दिरमा भगवान रामको प्रतिमा निर्माणका लागि ल्याइएको देवीशिला जनकपुरबाट अयोध्याको लागि प्रस्थान गरेको छ। जनकपुरको जानकी मन्दिरमा विशेष पूजा गरेर सो देवीशिलालाई अयोध्याको लागि पठाइएको छ। म्याग्दीको कालीगण्डकीबाट नदीबाट ल्याइएको शालिग्राम शिला सोमबार अयोध्या पठाउन लागेको हो। नेपालबाट प्रदान गर्न लागेको शिलाबाट भगवान रामको बाल स्वरूप निर्माण गरिनेछ। गत पुस 3 गते बसेको पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको मन्त्री परिषद बैठकले रामको प्रतिमा निर्माणका लागि प्रयोग गरिने शालिग्राम शिलाको खोजी गर्ने निर्णय गरेको थियो। यसको खोजी म्याग्दी र कालीगण्डकी नदीको दोभानबाट सुरु गरिएको थियो। प्राविधिक हिसाबले ठूलो पहिरो नजिकै उपयुक्त शिला फेला परेको हो। तत्कालीन समयमा शिलाको खोजीका लागि पहल गरेका निधि सहितको टोली नै शिला उत्खनन स्थलमा पुगेका थिए। धनुषामा थुनुवा कक्षको भित्ता फोडेर फरार भएका 6 जना मध्ये पिस्तोल सहित पक्राउ परेका 2 युवक पनि रहेका छन्। आइतबार राति जिल्लाको छिरेश्वरनाथ नगरपालिका स्थित इलाका प्रहरी कार्यालयको थुनुवा कक्षबाट फरार भएका 6 जना थुनुवा मध्ये 2 युवकलाई शनिबार मात्रै प्रहरीले पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको थियो। प्रहरीले पिस्तोल सहित पक्राउ परेका धनुषाको मिथिला नगरपालिका वडा नम्बर 6 बस्ने 28 वर्षीय रोशन महतो र सोही ठाउँ बस्ने 36 वर्षीय शंकर महतोलाई सार्वजनिक गरेको थियो। इलाका प्रहरी कार्यालय महेन्द्रनगर र जिल्ला प्रहरी कार्यालय धनुषाबाट खटेको संयुक्त प्रहरी टोलीले उनीहरूलाई मिथिला नगरपालिका वडा नम्बर 2 नक्टा झिज स्थित विश्वकर्मा चौकबाट पक्राउ गरेको थियो। गत बिहीबार राति करिब 8 बजेको समयमा मिथिला नगरपालिका 2 विश्वकर्मा चौकमा एक पुरुष पिस्तोल बोकेर गइरहेको गोप्य सूचनाको आधारमा खटेको प्रहरी टोलीले रोशनलाई शंकास्पद अवस्थामा पक्राउ गरेको थियो। शंकाको आधारमा महतोलाई चेक जाँच गर्दा उनको साथबाट ग्रिपको बीच भागमा पहेँलो रङको 5 कोण भएको धातुको तारा आकारको चित्र अंकित माउजर पिस्तोल 1 थान, पिस्तोलमा लोड गरिएको म्यागजिन 1 थान र म्यागजिनमा लोड भएको KF7.65 उल्लेख भएको गोली 2 थान बरामद भएको थियो। पिस्तोल सहित पक्राउ परेका ती 2 युवकलाई धनुषामा भर्खरै आएका एसपी विश्वराज खड्काले पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरी प्रहरीको सफलता सिद्ध गर्न खोजेका थिए। तर पक्राउ परेको 2 दिन नबित्दै उनीहरू पनि हिरासत कक्षको भित्ता फोडेर फरार भएपछि प्रहरीमाथि ठूलो प्रश्न चिन्ह उठेको छ। निर्वाचन आयोगले राष्ट्रपति र उपराष्ट्रपतिको चुनावको कार्यतालिका सार्वजनिक गरेको छ। आयोगको निर्णय अनुसार आउँदो फागुन 25 बिहीबार राष्ट्रपतिको र चैत्र 3 गते शुक्रबार उपराष्ट्रपतिको चुनाव गर्ने गरी मिति तोकिएको छ। दुवै पदका लागि तोकिएको दिन नयाँ बानेश्वरमा रहेको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र मतदान केन्द्रमा बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म मतदान हुने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जारी गर्नुभयो विज्ञप्तिमा उल्लेख छ। दुवै पदका लागि संघीय संसद र प्रदेश सभाका सदस्य मतदाता रहनेछन्। विद्यमान कानूनी प्रावधानका कारण आयोगले प्रदेशगत आधारमा मतदान केन्द्र नसकेको जनाएको छ। स्वीकृति निर्वाचन कार्यक्रम अनुसार राष्ट्रपतिको चुनावका लागि फागुन 10 गते बिहान 10 बजेदेखि 11 बजेसम्म मतदाता नामावली प्रकाशन गरिनेछ। साथै फागुन 13 गते बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म निर्वाचन अधिकृतको कार्यालयमा उम्मेदवारको मनोनयन पत्र दर्ता गरिनेछ। उपराष्ट्रपतिको चुनावका लागि फागुन 27 गते बिहान 9 बजेदेखि दिउँसो 2 बजेसम्म उम्मेदवारको मनोनयन पत्र दर्ता गर्ने लगायतका कार्यक्रम तय गरिएको छ। नेपालको संविधानको धारा 63 को उपधारा 1 र धारा 69 बमोजिम राष्ट्रपति तथा उपराष्ट्रपतिको पदावधि निर्वाचित भएको मितिले 5 वर्ष हुने संवैधानिक व्यवस्था रहेको छ। विक्रम सम्वत 2074 साल फागुन 29 गतेमा भएको राष्ट्रपतिको चुनावमा निर्वाचित हुनुभएका वर्तमान राष्ट्रपतिको पदावधि
विक्रम सम्वत 2079 साल फागुन 28 गते समाप्त हुने भएको र विक्रम सम्वत 2074 साल चैत्र 4 गते निर्विरोध निर्वाचित हुनुभएका वर्तमान उपराष्ट्रपतिको पदावधि 2079 चैत्र 3 गते समाप्त हुने भएकाले त्यस अघि नै चुनाव सम्पन्न गर्ने गरी मिति तोकिएको हो। राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी ऐन 2074 को दफा 4 र 5 बमोजिम आयोगले राष्ट्रपति तथा उपराष्ट्रपतिको चुनावको मिति घोषणा गरी त्यसको जानकारी सरकारलाई दिनुपर्नेछ। तय गरेको छ निर्णय गरेर र त्यसका साथसाथमा सम्पूर्ण निर्वाचन कार्यक्रमहरू पनि को कार्यक्रम पनि निर्णय गरेको छ र सो बमोजिम राष्ट्रपतिको निर्वाचन फागुन 25 गते र उपराष्ट्रपतिको निर्वाचन आगामी चैत्र 3 गते हुने गरी तय गरेको छ र कार्यक्रम पनि प्रकाशित गरेको छ। कार्यक्रम बमोजिम फागुन 10 गतेबाट राष्ट्रपतिको कार्यक्रम सुरु हुन्छ भने फागुनको 27 गतेबाट उपराष्ट्रपतिको कार्यक्रम सुरु हुन्छ र फागुन 10 गते मतदाता नामावली प्रकाशित गरिन्छ। मतदाता नामावली भनेको सङ्घीय सभाका सांसद र प्रदेश सभाका सांसदहरू रहने व्यवस्था छ। मतदाता नामावली सङ्कलन हुन्छ, त्यसपछि अब दाबी विरोध हुन्छ, हुजुरी हुन्छ, त्यसपछि छानबिन हुन्छ लगायतका कुराहरू क्रमशः हुन्छन् र राष्ट्रपतिको उम्मेदवारको मनोनयन 13 गतेलाई तोकिएको छ। त्यसपछि फेरि त्यसमाथि पनि दाबी विरोधको कुराहरू हुन्छ, छानबिनको कुराहरू हुन्छ, अन्तिम उम्मेदवारको नामावली प्रकाशित गर्ने लगायतका कामहरू भएर 25 गते राष्ट्रपतिको निर्वाचन हुन्छ भने उपराष्ट्रपतिको कार्यक्रममा मतदाता नामावली प्रकाशित गर्ने लगायतका कामहरू राष्ट्रपतिको कार्यक्रम अन्तर्गतकैलाई क्यारी अन गरिन्छ र फागुनको 27 गते उपराष्ट्रपतिको उम्मेदवारको मनोनयन हुन्छ र त्यसपछि त्यसमा पनि दाबी विरोध, छानबिन, अन्तिम नामावली प्रकाशित लगायतका कामहरू गरेर चैत्र 3 गते उपराष्ट्रपतिको निर्वाचन गर्ने गरी आयोगले निर्णय गरेको छ। साथै त्यस सम्बन्धी सूचना राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी ऐन 2074 को दफा 4 तथा दफा 5 को उपदफा 3 बमोजिम नेपाल राजपत्रमा प्रकाशन गर्नुपर्ने भएकाले त्यसका लागि सरकारका मुख्य सचिव मार्फत नेपाल सरकार मन्त्री परिषदलाई आयोगले लेखी पठाउनेछ। प्रधानमन्त्री पुष्पकमल दाहालले संघीय लोकतान्त्रिक गणतन्त्र शहीदहरूको त्याग र बलिदानबाटै सम्भव भएको बताउनु भएको छ। सोमबार शहीद दिवसको अवसरमा शहीद स्मृति पार्कमा आयोजित श्रद्धाञ्जली सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। शहीदहरूले जीवितहरूलाई निरन्तर प्रेरणा दिइरहने पनि उहाँले बताउनु भयो। राष्ट्रिय जनताको प्रगति र सेवामा समर्पित हुन शहीदहरू प्रेरणाको स्रोत भएको उहाँको भनाइ छ। माघ 16 गते शहीदहरूलाई स्मरण गर्नुको अर्थ फगत एउटा औपचारिकता मात्रै नभएको उहाँको तर्क रहेको छ। काठमाडौँ महानगरपालिकाका अध्यक्ष प्रमुखज्यू उपरियार्पण कला सशस्त्र प्रहरीका प्रमुखज्यू काठमाडौँ महानगरपालिकाका अध्यक्ष प्रमुखज्यू उपरियार्पण कला गर्ने शहीदहरू अमर हुन्छन्, अजर हुन्छन् र उनीहरूले जीवित मान्छेहरूलाई निरन्तर प्रेरणा दिइरहेका हुन्छन्। अगाडि बढ्नको लागि, प्रगतिको लागि, राष्ट्र र जनताको सेवामा समर्पित हुनको लागि एउटा प्रेरणाको स्रोत, अझै प्रेरणाको स्रोतको रूपमा शहीदहरूले भूमिका खेलिरहेकै हुन्छन्। र यो स्मरणको हाम्रो अर्थ
फगत एउटा औपचारिक समारोहमा मात्रै छैन, हामीले महान शहीदहरूका सपना, राष्ट्रको प्रतिष्ठा, जनताको प्रगति सबैको निम्ति समर्पित भएर काम गर्ने सङ्कल्प लिने दिन पनि हो। म यही सङ्कल्पको निम्ति सबैसँग अपिल गर्दै महान शहीदहरूप्रति शब्दद्वारा श्रद्धाञ्जली श्रद्धासुमन व्यक्त गर्दछु। माघ 16 गते महान शहीदहरूका सपना, राष्ट्रको प्रतिष्ठा र जनताको प्रगति सबैको निम्ति समर्पित भएर काम गर्ने सङ्कल्प लिने दिन भएको उहाँले बताउनुभयो। सत्तारूढ नेकपा माओवादी केन्द्रको अस्थायी समिति बैठक 2 दिनपछि सारिएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा सोमबार बोलाइएको पदाधिकारी बैठकमा नेताहरूको कार्यविभाजनको विषयमा कुरा नमिलेपछि माघ 17 गतेका दिन सारिएको अस्थायी समिति बैठक माघ 18 गतेका लागि बोलाउने निर्णय गरिएको हो। पार्टीको संगठन सम्बन्धी होमवर्क नसकिएकाले मंगलबार पनि पदाधिकारी बैठक बसेर आवश्यक निर्णय गरी अस्थायी समिति बैठक पर्सीका लागि सार्ने निर्णय गरिएको उपाध्यक्ष कृष्ण बहादुर महराले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रको जारी अस्थायी समिति बैठकमा नेताहरूको कार्य विभाजन सम्बन्धी प्रस्ताव तयार पार्न महासचिव देव प्रसाद गुरुङ नेतृत्वको कार्यदल बनाएको थियो। त्यसमा सहमति जुटाउन आज पदाधिकारी बैठक बोलाएको थियो। पदाधिकारी बैठकले सो विषयमा टुङ्गो लगाउन नसक्ने भएपछि भोलि बोलाइएको अस्थायी समिति बैठक पर्सीसम्मका लागि स्थगित गरिएको हो। बनेपछि थाहा हुन्छ। राष्ट्रपतिमा के हुन्छ? पदाधिकारीको बैठक बस्ने र हिजो अस्ति होमवर्क टिमले गरेको कुरालाई यहाँ टुङ्गो लाएर भोलि थाई कमिटी बन्ने भन्ने सेड्युलमा यहाँ थियो। आज पनि छलफल चल्यो। यो होमवर्क अझ टुङ्ग्याएन। त्यसकारण आज र भोलि होमवर्क गर्ने, पछि थाई कमिटी बस्ने भन्ने निर्णय भयो। यति मात्रै हो। अनि छुट्टै पदाधिकारी त्यही होमवर्कै विषयलाई लिएर हो। सङ्गठन सम्बन्धी विषय मात्रै हो। त्यो टुङ्ग्या छैन। नटुङ्ग्या हुनाले अहिले केही भन्न सकिन्न। त्यो विषयमा प्रवेशै गरेन। यो सरकार बैठकमा गृहमन्त्री कसलाई बनाउने भन्ने विषयमा छलफल नभएको पनि उपाध्यक्ष महराले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देश र जनताको प्रगति र समृद्धिका निम्ति आफ्नो प्राण उत्सर्ग गर्ने शहीदहरू अमर र अजर हुने बताउनु भएको छ। संघीय लोकतान्त्रिक गणतन्त्र प्राप्ति पछाडि शहीदहरूको त्याग र बलिदान प्रमुख रूपमा रहेको उहाँको भनाइ थियो। समृद्धिका लागि राष्ट्र र जनताको सेवामा समर्पित हुन प्रेरणाको स्रोतका रूपमा शहीदहरूले भूमिका खेलिरहेको जनाउँदै उहाँले शहीद दिवसलाई प्रेरणाका रूपमा लिनुपर्ने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले हामीले माघ 16लाई त्यसै रूपमा स्मरण गर्ने गरेको बताउनुभयो। नेपाल आज जुन राजनैतिक प्रक्रिया र सिस्टममा अगाडि बढेको छ त्यो सम्भव भएको हो र अहिले लखन थापा प्रथम शहीदको रूपमा नेपाल सरकारले सम्मानित गरेको छ। त्यहाँदेखि अहिलेसम्म भएका शहीदहरूको अभिलेख राख्ने र त्यसलाई राष्ट्रको सम्पत्तिको रूपमा नेपाली जनताको आस्थाको धरोहरको रूपमा यसलाई सम्मानित गर्ने जो काम यहाँ भएको छ त्यो युग युगसम्म अमर रहने विश्वास म व्यक्त गर्न चाहन्छु। परिवारप्रति सम्मान व्यक्त गर्न चाहन्छु। हामीले एउटा नयाँ इतिहास नयाँ तरिकाले कोर्ने जमर्को गरेकै हो। विगतमा सरकारले घोषणा गरेका शहीदहरू त शहीद भए नै, बाँकी रहेका जनयुद्धका जनआन्दोलनका त्यो प्रक्रियामा शहीद हुने
कुनै राजनीतिक दलको विभेद बिना, कुनै आस्था र उसको विभेद बिना सम्पूर्ण देशको निम्ति बलिदान दिने सबैलाई शहीद घोषणा गर्ने मेरो पहिलो निर्णय थियो। तर त्यो निर्णय केही टेक्निकल कारणले कार्यान्वयनमा जान सकेको थिएन र अहिले तेस्रो पटक प्रधानमन्त्री हुँदा मैले पहिलो क्याबिनेटमा गरेको निर्णयको माइनेट हेर्न मन लाग्यो र मैले यो पटक प्रधानमन्त्रीको हैसियतले 64 सालको क्याबिनेटको माइनेट पल्टाएर हेरेँ। मैले दराजमा खोज्न त एकछिन समय लाग्यो र शहीद घोषणा गरिएको चाहिँ डकुमेन्ट चाहिँ मैले फेला पारेँ र आज मलाई किन पनि खुसी छ भने हाम्रो सुदर्शनजीले बडो चाहिँ कठिन भएको ब्युरोक्रेटिक हडल भनौँ, त्यो झमेला जटिलता धेरै भयो, वनको झमेला पनि भयो भन्नुभयो, तर उहाँ लगायत यस न कि भन्ने चिन्ता जनताको मनमा छ र यस्तो बेलामा प्रधानमन्त्रीको हैसियतले मैले यो पटक सुशासन र विकासका, समृद्धिका केही मानकहरू, केही यो पटक हामीलाई राष्ट्र र जनताको पक्षमा केही मानकहरू कायम गर्ने, केही रिकर्डहरू बनाउने आवश्यकता छ, बाध्यता छ। अगाडि पनि मैले भनेको छु र प्रधानमन्त्री भएपछि पनि मैले सार्वजनिक कमिटमेन्टहरू त्यसैमा दिने गरेको छु। उहाँले शहीदलाई स्मरणको अर्थ औपचारिक समारोहका लागि मात्र होइन, हामीले शहीदहरूको सपना, राष्ट्रको प्रतिष्ठा, जनताको प्रगति सबैका निम्ति समर्पित भएर काम गर्ने सङ्कल्प लिने दिन पनि रहेको बताउनुभयो। नेपाली कांग्रेसका नेता चन्द्र भण्डारीले अहिलेको सत्ता गठबन्धन पनि धेरै समय नटिक्ने बताउनु भएको छ। रिपोर्ट्स क्लब नेपालले सोमबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा भण्डारीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड गतिशील नेता भएको उल्लेख गर्दै सत्ता गठबन्धन पनि धेरै समय नटिक्ने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएर कांग्रेस प्रतिपक्षमा बस्न नमिल्ने भन्ने अहिलेको बहसलाई लक्षित गर्दै उहाँले दीर्घकालीन सोचका आधारमा यो निर्णयमा कांग्रेस पुगेको र संसारका दर्शन र सिद्धान्त सधैँका लागि नहुने धारणा राख्नुभयो। साथै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामेछाने आगामी 5 वर्ष सरकारमा जानु गल्ती भएको उहाँले बताउनुभयो। साक्षात्कारमा एमालेका नेता शेरबहादुर तामाङले सरकार गठनका बेलामा भएको सहमति अनुसार राष्ट्रपतिको निर्वाचनमा एमालेले उम्मेदवार उठाउने र उक्त उम्मेदवारलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समर्थन गर्ने बताउनुभयो। त्यस्तै जसपाका नेता राजकिशोर यादवले राष्ट्रपतिमा साझा व्यक्तिलाई अघि सार्नुपर्ने भन्दै दल विशेषको व्यक्तिलाई अघि सार्न नहुनेमा जोड दिनुभयो। राष्ट्रपति किन नदिने? शेरबहादुरजीले भन्नु राम्रो, शेरबहादुरजीले भन्नु कि प्रधानमन्त्री समर्थक बस्नुहुन्छ, राष्ट्रपतिमा भन्नु। मैले भन्दैछु कि प्रधानमन्त्री समर्थन गरेर फरक राष्ट्रपति बन्छ भन्ने मलाई आजसम्म विश्वास छ। मलाई के विश्वास छ भने एकदम धेरै कुरा जानेको अत्यन्त चलाक प्रधानमन्त्री, जता पनि घुम्न सक्ने, टर्न गर्न सक्ने अहिलेको प्रधानमन्त्री। उहाँ धेरै ठुलो मिलन हुन्छ, धेरै ठुलो ठाउँमा एकै ठाउँ बस्नुहुन्छ भन्ने मलाई लाग्दैन। रवि लामेछानेलाई सर्वोच्च अदालतले गरेको निर्णयपछि चाहे माइती घरमा होस्, चाहे चितवनका जुलुसहरू हुन्, चाहे जनताका प्रतिक्रिया हुन्, चाहे सोसल मिडिया हुन्, तिले मलाई पनि लोभाएको छ। यो उहाँको कुरा हो, मेरो कुरा फरक हो। चाहना हो, एक दिन नहो, केही कुराहरू कमी कमजोरी भए, तर उहाँको पार्टीले गर्ने कुरा हो। म उहाँहरूको सफलताको कामना हुने चाहने व्यक्ति हो, तपाईँलाई विचारको मान्छे हो, यति नै कुरा हो। मुलुकको समृद्धि, विकास, राष्ट्रिय एकता र खास गरी तपाईँको चाहिँ रोजगारी सृजना र आर्थिक विकासको मुद्दालाई लिएर
सबै राजनीतिक दलहरू एक ठाउँमा आउनुहुन्छ र खास गरी एजेन्डा बेसमा राष्ट्रिय सहमति हुने हो भने हामी त्यो कुरालाई चाहिँ हामी सहमतै हुन्छौँ। यद्यपि कुनै एउटा राजनीतिक पार्टीले अगाडि सारेको कुनै उम्मेदवारलाई भोट हाल्दा चाहिँ राष्ट्रिय सहमति मानिदिनु पर्ने, अनि त्यस पछाडि एमाले चाहिँ अगाडि सारेको कुनै चाहिँ पात्रलाई भोट हाल्दा चाहिँ राष्ट्रिय सहमति नहुने भन्ने ढङ्गले जुन ढङ्गले व्याख्या आउँछ यो गलत व्याख्या हो। पदलाई लिएर राष्ट्रिय सहमति होइन, एजेन्डालाई लिएर हामीले राष्ट्रिय सहमति, त्यो राजनीति अगाडि बढ्दै जाने क्रममा उल्ट्याउने रोक्ने काम भयो। पार्लियामेन्टबाट पठाइएका निर्णयलाई जसरी उल्टाउने कामहरू भएको छ, मलाई लाग्छ यसले संविधानको भावना अनुकूलको काम भएको छैन र फेरि भविष्यमा त्यस्ता काम राष्ट्रपतिबाट नहोस् भन्नको लागि जुन लुप पोइन्टहरू छ जहाँ आफ्नो अनुकूलतामा खेल्न सकिन्छ त्यसलाई हामीले रोकौँ, संविधानको अक्षरशः पालना गर्ने वातावरण सिर्जना गरौँ भन्ने मेरो आग्रह हो। त्यसैले राष्ट्रपतिको बारेमा मेरो भनाइ यति हो। विगतमा दलीय आधारमा राष्ट्रपति नियुक्त गर्दा कार्यकारीले गरेका निर्णय रोक्ने र उल्टाउने काम भएको भन्दै अब त्यस्तो गल्ती दोहोऱ्याउन नहुने उहाँको भनाइ छ। यादवले आफूहरू राष्ट्रिय सहमतिका आधारमा राष्ट्रपति निर्वाचित गर्ने पक्षमा रहेको पनि बताउनुभयो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले समाजमा अग्रगति दिने उद्देश्यलाई पूरा गर्न सबै मिलेर अघि बढ्नुपर्ने बताउनु भएको छ। सोमबार सिंहदरबारमा सञ्चारकर्मीसँगको छलफलका क्रममा सभामुख घिमिरेले संसदको भूमिका समाजलाई अग्रगति दिने उद्देश्यलाई पूरा गर्ने भएकाले यसमा सञ्चार जगत लगायत सबै मिलेर अघि बढ्नुपर्ने बताउनुभयो। सभामुख घिमिरेले विभिन्न ऐन निर्माण गर्ने विधेयकमा छलफल वा नयाँ केही निर्णय गर्ने विषयमा पनि आफू समझदारीमा नै अघि बढ्ने बताउनुभयो। देश निर्माणका लागि यसअघि गरिएका प्रयत्नहरू पनि आत्मसात गर्दै अघि बढ्नुको विकल्प नभएको सभामुख घिमिरेको भनाइ रहेको छ। गर्ने अनेक बाटाहरू खोज्नुपर्ने होला, तर त्यो नभइसकेपछि त यी कुराहरू त मेरो विचारमा त सहज ढङ्गबाट जाने कुराहरू। त्यसैले अब विगतबाट शिक्षा लिने कुराहरूमा हो के छन् त्यो त अहिले मैले भन्न सक्दिनँ, तर जहाँसम्म हाम्रो यहाँको बनावट भन्नाले हाम्रो हलको अवस्था, त्यहाँभित्रको सुरक्षाको कुरा, त्यहाँभित्रको अब अन्य प्रबन्धका कुराहरू, यी सबै कुराहरूलाई मिलाउने सन्दर्भमा भएका अप्ठ्याराहरूलाई सबै पक्षलाई मिलाउँदाखेरि गर्न सकिने सहजता के छ, त्यो सहजतालाई अपनाउने कुरा एउटा सामान्य कुराहरू हो। विगतमा त्यस्ता कुराहरू केही कारणले हुन सकेका थिए भने पनि तिनीहरूलाई हटाउने उपायहरू के हुन सक्ला, यसलाई आपसमा सरसल्लाह गर्ने कुराहरू, मिलाउने कुराहरू हो हुन सक्छ भन्ने मलाई लाग्छ। अब जहाँसम्म भित्रका केही रिपोर्टिङ गर्ने ठाउँका अप्ठ्याराका कुराहरू, हामीलाई त्यहाँ सुविधाहरू नदिएका कुराहरू आदि कुराहरूको सन्दर्भमा के छन्, के अप्ठ्यारा छन्, त्यसका के कारणले त्यस्तो भएको छ, त्यो कारणलाई हटाउन सम्भव छ कि छैन, के छ, संसदहरूको भूमिका पनि समाजलाई कसरी अग्रगति दिन सकिन्छ भन्ने कुरा हो। हरेक इस्युहरूमा, चाहे त्यो ऐन निर्माण गर्ने विधेयकमाथि छलफल गर्दा होस्, चाहे नयाँ प्रस्तावहरू लिएर आउँदा होस्, चाहे नयाँ निर्णयहरू केही गर्नुपर्दा होस्, यी कुराहरू सबै समाजको प्रगतिको लागि हो। हामी त्यसलाई सहयोग पुर्याउने मिडियाकर्मीहरू हौँ। त यसको बिचको यो कुराहरूलाई चाहिँ समझदारीपूर्ण ढङ्गबाट जाने कुराहरूमा केही अविश्वास छ, केही सङ्कीर्णता छ, केही पूर्वाग्रह छ, केही असमझदारी छ भने त्यसलाई त्यो उद्देश्यका साथ हेरेर त्यो उद्देश्यका साथ गएपछि सबै कुराहरूको समाधान गर्दै हामी जान सक्छौँ। सभामुख घिमिरेले संसदलाई प्रभावकारी बनाउनका लागि सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण रहेको उल्लेख गर्नुभयो। संसदको रिपोर्टिङका क्रममा देखिएका समस्याहरूलाई पनि समाधान गर्दै लैजाने बताउनुभयो। नेपाल भ्रमणमा रहेका अमेरिकी राजनीतिक मामिला उपमन्त्री भिक्टोरिया नुल्यान्डले पाटन दरबार स्क्वायर अवलोकन गर्नुभएको छ। उपविदेश मन्त्री नुल्यान्ड सहित अमेरिकी राजदूत र अन्य अधिकारीहरूले सोमबार दिउँसो प्राचीन शहर पाटन पुगेर मल्लकालीन कला संस्कृतिको अवलोकन गर्नुभयो। उपत्यकाको सबैभन्दा पुरानो शहर पाटनमा रहेका 17औं शताब्दीदेखिका सम्पदा अवलोकन गर्न उपमन्त्री न्युल्यान्डसँगै नेपालका लागि अमेरिकी
नेपालकी राजदूत डिन आर थम्पसन पनि पुग्नु भएको थियो। आइतबार काठमाडौँ आइपुग्नु भएको उपमन्त्री न्युल्यान्डले आफ्नो 2 दिने भ्रमणमा नेपालको नयाँ सरकारसँग अमेरिकी साझेदारीको बृहत एजेन्डामा छलफल गर्नुभएको छ। उहाँले सोमबार नै प्रधानमन्त्री पुष्पकमल दाहाल, पूर्व मन्त्री प्रधानमन्त्री शेरबहादुर देउबा, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री विमला राय पौड्यालसँग भेटवार्ता गरिसक्नु भएको छ। न्युल्यान्ड आफ्नो भ्रमण सकेर सोमबार नै फर्किनुहुनेछ। दुई दिने नेपाल भ्रमणमा रहनुभएकी अमेरिकी उप विदेश मन्त्री भिक्टोरिया न्युल्यान्डले नेपाल र अमेरिका बीचको सम्बन्ध र सहकार्यलाई थप अघि बढाउने बताउनु भएको छ। सोमबार ललितपुरमा पत्रकार सम्मेलन गरी उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालको आर्थिक विकासमा अमेरिकाले मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC परियोजना मार्फत सहयोग गरिरहेको पनि बताउनुभयो। उहाँले अमेरिकाले नेपालको स्वास्थ्य, शिक्षा, साइबर क्राइमका क्षेत्रमा भइरहेको अपराधलाई रोक्न नयाँ टेक्नोलोजीमा सहयोग गर्ने विषयमा आगामी दिनमा झनै सशक्त बनाउँदै जाने प्रतिबद्धता जनाउनुभयो। उहाँले नेपाललाई अमेरिकाले बहुपक्षीय सहयोग गरिरहेको भन्दै आगामी दिनमा पनि आपसी हितका विषयमा निरन्तरता दिने प्रतिबद्धता जनाउनुभयो। उहाँले नेपाल र अमेरिका बीचको द्विपक्षीय सम्बन्ध लोकतन्त्रको विकास तथा सुशासन पुर्याउँदै आएको सहयोगलाई अझै सुदृढ बनाउँदै जाने बताउनुभयो। Successful elections. We also had time with the chairman of the 2 other major parties, with Chairman Ali and with Chairman Deyuba, and with your spectacular new foreign minister, Pedal. All of these individuals are long-standing partners of the United States, and we have worked together over many years to support democracy here and support economic development. During the course of those meetings, we, of course, talked about the next steps in finalizing our Millennium Challenge Corporation project in the field of clean energy. We talked about the plan of the government to submit legislation to the Parliament to finalize the transitional justice process and what the United States might be able to do to support implementation. We also talked about the need to continue fighting corruption. We have the same issues in the United States, and all democracies have to work hard to keep themselves clean. But the best part of the day ended today when we had a chance to tour the magnificent Patan Durbar Square and to see 5 centuries of Nepal. The United States is proud to have partnered with these artisans and with your historic preservationists to ensure that you can restore and preserve this heritage for many, many, many generations to come. उप विदेश मन्त्री न्युल्यान्डले नेपालको नयाँ सरकारले अमेरिका र नेपाल बीचको सम्बन्धलाई झनै सुमधुर बनाएर लैजानेमा आशावादी रहेको बताउनुभयो। सो अवसरमा उप विदेशी मन्त्री न्युल्यान्डले पाटन दरबार स्क्वायरको समेत अवलोकन गर्नुभएको थियो। आज नै उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल, परराष्ट्र मन्त्री डाक्टर विमला राय पौड्याल, नेपाली कांग्रेस सभापति शेरबहादुर देउबा, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गर्नुभएको थियो। नयाँ सरकार बनेपछि अमेरिकी सरकारको तर्फबाट भएको यो पहिलो उच्च स्तरीय भ्रमण हो। राष्ट्रिय व्यवसायी महासंघले बैंकको चर्को ब्याज दरको विरोधमा प्रदर्शन गरेका छन्। सोमबार माइतीघर मण्डलामा शान्तिपूर्ण धरना गरेको हो। काठमाडौँ उपत्यकामा रहेका विभिन्न व्यापारिक संघ संस्थाको सहभागितामा महासंघले विरोध कार्यक्रम गरेको हो। बैंकहरूले कर्जाको ब्याज दर फेरि बढाएको व्यापारीलाई टर्चर दिएको भन्दै उनीहरू प्रदर्शनमा उत्रिएका हुन्। उद्योगी व्यवसायीहरूले अहिले बढेको ब्याज दर अनुसार कर्जाको ब्याज भुक्तानी गर्न सक्ने अवस्थासम्म नरहेकोले प्रदर्शनमा उत्रिन बाध्य भएको बताएका छन्। बैंकहरूले निक्षेपको ब्याज दर घटाएको भए पनि कर्जाको ब्याज दर फेरि 0.5% देखि 1% सम्म बढाएको भन्दै व्यवसायीहरू आन्दोलित भएका छन्। अब आर्थिक समाचार।
देशको प्रमुख व्यापारिक नाका वीरगञ्जबाट गहुँको आयात शून्य भएको छ। चालु आर्थिक वर्ष 2079 र 80 को पहिलो 6 महिनामा वीरगञ्ज नाकाबाट गहुँ आयात शून्य भएको हो। गसाउनदेखि पुस मसानसम्ममा कति पनि गहुँ नभित्रिएको वीरगञ्ज भन्सारको तथ्याङ्कले देखाउँछ। खाद्यान्न निकासीमा भारतले लिएको नियन्त्रण नीति र सरकारी उदासीनताका कारण आयात शून्य हुन पुगेको हो। आयात रोकिँदा स्वदेशी बजारमा गहुँको उत्पादन, मैदा र पिठोको मूल्य आकाशिएको छ। अघिल्लो आर्थिक वर्षको समीक्षा अवधिमा वीरगञ्जबाट मात्र 51 करोड 61 लाख रुपैयाँ मूल्यको 1,63,34,000 किलो गहुँ भित्रिएको प्रमुख भन्सार अधिकृत धन बहादुर बरुवालले जानकारी दिए। रूस युक्रेन युद्धका कारण विश्वभर खाद्यान्न अभाव हुने सम्भावनालाई ध्यानमा राखेर भारतले खाद्यान्न निकासीमा नियन्त्रणको नीति लिएको छ। निकासी रोकेरै भए पनि मूल्य नियन्त्रण गर्ने नीति भारतको छ। भारतले आफ्नो आन्तरिक बजारमा मूल्य नियन्त्रणका लागि गहुँ, धान, चामल, चिनी लगायत खाद्य वस्तु निकासीमा नियन्त्रणको नीति लिएपछि आयात प्रभावित भएको हो। भारतले नेपाल लगायत 20 देशलाई गहुँको आवश्यक कोटा माग्न भने पनि सरकारले समय सीमाभित्र कोटा माग गरेन। सरकारले उद्योगी संघ कोटा मागेपछि उद्योगीले आवेदन गरेका थिए, तर सरकारले यसबारे भारतमा समयमै पत्राचार गरेनन्। सरकारले समय सीमा भित्र कोटा नमागेपछि गहुँ आयात ठप्प भएको हो। भारतले हालै मात्र नेपाललाई 50,000 टन गहुँको कोटा दिएको छ। सरकारले केही उद्योगलाई 30,000 टन गहुँ आयातको कोटा वितरण गरेर आयातको सुरसार गरिएको छ। कोटाको शर्त अनुसार यो परिमाणको गहुँ आगामी चैतभित्र आयात गरिसक्नुपर्छ। धान र चामलको निकासीमा पनि भारतले 20% अतिरिक्त शुल्क लगाइदिएको थियो। सरकारको आग्रहमा 6 लाख टन धानमा यस्तो शुल्क नलिने भएपछि अहिले धानको आयात उल्लेख्य बढेको छ भने चामल आयात 30%ले खुम्चिएको छ। यो वर्षको 6 महिनामै गत वर्षको समीक्षा अवधि भन्दा 38% बढी धान भित्रिएको भन्सारको तथ्याङ्क छ। उक्त अवधिमा 6,81,000 टन धान भित्रिएको छ। चामल आयात घटेपछि अहिले मूल्य बढेको छ। कनिकाको आयात पनि उल्लेख्य परिमाणमा खसिएको छ। कनिका आयात 71%ले घटेको तथ्याङ्क छ। भारतले कनिका निकासी पनि नियन्त्रण गरेको छ। मकै, फापर, कोदो, जौ र जुनेलो आयात पनि निकै घटेको भन्सारको तथ्याङ्क रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतीय व्यापारी गौतम अडानीले गएको 5 दिनमा झण्डै 41 खर्ब भारतीय रुपैयाँ गुमाउनु भएको छ। अमेरिकी रिसर्च एजेन्सी हिन्डनबर्गको अनुसन्धान प्रतिवेदन सार्वजनिक भएको 5 दिनमा अडानीले 50 बिलियन अमेरिकी डलर अर्थात् 40 खर्ब 80 अर्ब भारतीय रुपैयाँ भन्दा धेरै सम्पत्ति गुमाउनु भएको बीबीसीले जनाएको छ। अमेरिकाको हिन्डनबर्ग रिसर्चले कसरी विश्वको तेस्रो धनी व्यक्तिले कर्पोरेट इतिहासमा सबैभन्दा ठूलो ठगी गरे भन्ने शीर्षकमा गएको बुधबार एउटा अनुसन्धान प्रतिवेदन सार्वजनिक गरेको थियो। हिन्डनबर्गको रिसर्च बाहिर आएपछि विश्वको तेस्रो धनी व्यक्तिको रूपमा रहेका अडानी समूहको स्थान 9औं नम्बरमा झरेका छन्। फोर्ब्सको तथ्याङ्क अनुसार सन् 2020 पछि अडानीको सम्पत्ति 81 बढेको थियो। हिन्डनबर्गले अडानी कम्पनीको शेयर मूल्य वास्तविक भन्दा 85% बढी भएको दावी गरेको छ। अडानी ग्रुप आफैले शेयर मूल्य बढाएको हिन्डनबर्गको आरोप छ। यसैबीच अडानी समूहले हिन्डनबर्गको रिपोर्टलाई योजना बनाएर आफूहरूको छविलाई बिगार्ने काम भएको प्रतिक्रिया दिएको छ। 413 पेजको रिपोर्टमा जवाब दिँदै अडानी समूहले भारतमाथि आक्रमण भएको जनाएको छ। यसको जवाबमा हिन्डनबर्गले राष्ट्रवादीको सहारा धोकामाथि पर्दा हाल्न नसकिने जनाएको छ। हिन्डनबर्गले आफ्नो रिपोर्ट 100% सत्य रहेको र कानुनी रूपमा रक्षा गर्न समेत तयार रहेको बताएको बीबीसीले जनाएको छ। हिन्डनबर्गको प्रतिवेदन आएपछि अडानी समूह अन्तर्गतका कम्पनी मात्र नभएर भारतको बीमा तथा ब्याङ्कको शेयर मूल्य समेत घटेको छ।
पाकिस्तानको पेशावर शहरको एक मस्जिदमा बम विस्फोट हुँदा 28 जनाको ज्यान गएको छ। पेशावरको लेडी रिडिङ अस्पतालका प्रवक्ता डाक्टर आजमका अनुसार मस्जिदमा आज सोमबार दिउँसो नमाजको समयमा भएको विस्फोटमा ज्यान गुमाउनेको संख्या 28 पुगेको हो। ज्यान गुमाउनेमा केही प्रहरी समेत रहेका छन्। 60 जना घाइते भएकोमा 10 जनाको अवस्था गम्भीर रहेको प्रहरीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। विस्फोटका कारण भवनको एउटा भाग ध्वस्त भएको र मानिसहरू भाग्न विशेषमा पुरिएका अधिकारीहरूले बताएका छन्। पाकिस्तानका विदेश मन्त्री बिलावल भुट्टो जरदारीले आक्रमणको निन्दा गर्दै आतंकवाद र यसका सहयोगीहरूलाई कडाइका साथ कारबाही गरिने बताउनु भएको छ। घटनाको जिम्मा अहिलेसम्म कसैले पनि लिएको छैन। हस्त आजको टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।